सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो हाम्रो फ्री फायर आएको पनि 7 वर्ष चाहिँ हुन लागेको छ। सो गरिनाले चाहिँ त्यसैको खुसीयालीमा चाहिँ हजुरहरूलाई एकदमै धेरै फ्री रिवार्ड्सहरू चाहिँ दिँदैछ। नयाँ नयाँ म्याजिक वाला बन्डल एड हुनेवाला छ। गेममा पनि हजुरहरूले थुप्रै चेन्ज चाहिँ देख्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई OB45 अपडेट अनि पछि 7th एनिभर्सरीबाट पाउने फ्री रिवार्ड्सहरूको बारेमा मात्र हजुरहरूलाई इन्फर्मेसन चाहिँ दिनेछु। सो यो भिडियो चाहिँ स्किप नगरिकन इन्डसम्म चाहिँ हेर्नुहोला। सुरुमा चाहिँ कुरा गरौँ 7th एनिभर्सरी स्पेसल फ्री रिवार्ड्सहरूको बारेमा। सो हाम्रो फ्री फायर लन्च भएको पनि 7 वर्ष चाहिँ भइसकेछ। अस्ति भर्खरै यासी सकेर डाउनलोड गरे जस्तो लाग्छ, तर आज मै खेलेको पनि 5 वर्ष चाहिँ भइसकेको छ। हजुरहरू कति वर्ष भयो त खेलेको, त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। OB45 अपडेट पछि मिनी पिक मात्र नभएर हजुरहरूले 7th एनिभर्सरी स्पेसल इभेन्ट पनि देख्न सक्नुहुनेछ, जसको इन्टरफेस चाहिँ स्क्रिनमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। रिवार्ड्सहरूमा हजुरहरूले हेर्नुभयो भने चाहिँ ग्लुवालको स्किन रहेको छ, बन्डल रहेको छ, स्पेसल मिसनबाट हजुरहरूले ग्लाइडरको युज गर्न सक्नुहुन्छ। सो इभेन्ट कम्प्लिट गर्नको लागि चाहिँ हजुरहरूले केही मिसन्सहरू कम्प्लिट गर्नुपर्ने हुन्छ, टोकनहरू कलेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ रिवार्डको रिभ्यू चाहिँ रहेको छ। यो मेल बन्डल पनि हजुरहरूले एकदमै फ्रीमा चाहिँ पाउनुहुन्छ, जुन चाहिँ 7th एनिभर्सरी स्पेसल डिजाइन चाहिँ भएको छ। लगइन रिवार्डबाट हजुरहरूले फेस पेन्ट र भोइस प्याक पाउन सक्नुहुन्छ। OB45 अपडेट आइसकेपछि चाहिँ यो सबै इभेन्ट कम्प्लिट गरेर चाहिँ हजुरहरूलाई मैले बुझाउने छु। अनि पछि मैले देखाएको रिवार्ड्सहरूमध्ये केही रिवार्ड्सहरू चाहिँ यताउता चाहिँ हुनसक्छ, तर पाउने फ्री रिवार्ड्सहरू भनेको चाहिँ यही नै। 7th एनिभर्सरी स्पेसल कुरा हुँदैछ त अब म्यापमा के चेन्ज आउँदैछ भन्दाखेरि चाहिँ ब्याटल रोयलको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले मिनी पिकलाई चाहिँ फ्लोट गरेको चाहिँ देख्न सक्नुहुनेछ आकाशमा। म्यापको डिफ्रेन्ट ठाउँमा चाहिँ यस्तो टाइपको स्पट हुनेछ, जसबाट चाहिँ हजुरहरू नोस्टाल्जिया पिकमा जान सक्नुहुन्छ। नोस्टाल्जिया पिकमा भएको गिफ्ट बक्स फोडेर अनि पछि त्यसमा भएको इनिमीलाई मारेर चाहिँ हजुरहरूले पोइन्ट कलेक्ट गर्न सक्नुहुन्छ। अनि पछि त्यो पोइन्टको हेल्पले चाहिँ अर्को इन्टरफेसमा आएर चाहिँ हल अफ अनर भनेर चाहिँ यो इन्टरफेसको नाम रहेको छ। यसबाट चाहिँ हजुरहरूले नोस्टाल्जिया विपनलाई चाहिँ किन्न सक्नुहुनेछ र त्यसलाई चाहिँ तल झर्दाखेरि ल्याउन पनि मिल्नेछ। क्ल्यास स्क्वाडको कुरा गर्दाखेरि चाहिँ सुरुदेखि नै भाइब चाहिँ छुट्टै हुनेछ, गिफ्ट बक्स हुनेछ। अनि पछि 5th राउन्ड अथवा 6th राउन्डमा चाहिँ हजुरहरू मिनी पिकमा हुनुहुनेछ, त्यहाँ चाहिँ हजुरहरूले नोस्टाल्जिया विपनको मजा लिन चाहिँ सक्नुहुनेछ। बोया गरिसकेपछि चाहिँ यस्तो टाइपको सेलिब्रेसन हुनेछ। ए गाइज, ह्याभ यु हर्ड अबाउट द मोस्ट पपुलर अनलाइन गेम क्रेस? इट्स फन टु प्ले एन्ड अर्न मनी वाइल प्लेइङ। इन दिस गेम देयर इज अ प्लेन यु हेभ टु लुक आउट फर। सो फर्स्ट यु निड टु क्यास इन बिफोर द प्लेन टेक्स अफ एन्ड क्यास आउट बिफोर द प्लेन क्रासेस। इफ यु क्यान क्यास आउट बिफोर द प्लेन क्रासेस, यु विल विन लट्स अफ मनी। गो रजिस्टर एन्ड प्ले राइट आउट थ्रु माई गिभन रिफरल लिङ्क एन्ड युज माई प्रोमो कोड Khukuri1X एन्ड गेट बोनस अप टु NPR 2,70,000। अब चाहिँ कुरा गरौँ FPP मोडको बारेमा। सो गरिनाले चाहिँ अफिसियल्ली चाहिँ गेममा चाहिँ FPP मोड चाहिँ ल्याउँदैछ, जसबाट चाहिँ हजुरहरूले फर्स्ट पर्सन पर्सपेक्टिभलाई चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, गन मात्र सो हुन्छ। अनि पछि यो चाहिँ हजुरहरूले गेमको मोडवाला सेक्सनमा चाहिँ OB45 अपडेट भइसकेपछि 1-2 दिनपछि चाहिँ देख्न सक्नुहुनेछ। यसको चाहिँ हजुरहरूले सेन्सिटिभिटीलाई पनि छेडखानी गर्न चाहिँ सक्नुहुन्छ। यस ऱ्याङ्क पुसरहरूलाई भने एकदमै गुड न्युज चाहिँ रहेको छ। स्टार प्रोटेक्सन सिस्टम पनि अझै राम्रो भएको छ, यदि हजुरहरूको टिमले बोया गर्दैन। तर हजुरहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ भने चाहिँ हजुरहरूले एक्स्ट्रा प्रोटेक्सन पोइन्ट चाहिँ पाउनुहुन्छ। त्यस्तै गरी हारेको टिमबाट राम्रो पर्फर्मेन्स गर्नेको चाहिँ स्टार पनि लुज चाहिँ हुँदैन। गरिनाले चाहिँ विनिङ स्टिकको आधारमा पनि प्रोटेक्सन पोइन्ट चाहिँ बढाइदिनेवाला छ र नयाँ सेक्सन क्लोज रेसलाई चाहिँ इन्ट्रोड्युस गर्दैछ 4-3 सिचुएसनको लागि। नयाँ प्लेयरलाई खेल्न सजिलो होस् भनेर चाहिँ गरिनाले CS यस्तो टाइपको चेन्ज चाहिँ ल्याउँदैछ। गरिनाले चाहिँ सिजनल गोल्सलाई पनि इन्ट्रोड्युस चाहिँ गर्दैछ, जसबाट चाहिँ हजुरहरूले एकदमै धेरै फ्री रिवार्ड्सहरू चाहिँ पाउन सक्नुहुन्छ। हजुरहरूलाई मैले स्पेसल इन्टरफेस चाहिँ स्क्रिनमा चाहिँ देखाइरहेको छु। यो सिजनल गोल्स चाहिँ दुइटै CS र BR ऱ्याङ्क मोडलाई चाहिँ हुनेछ। अहिलेको लागि चाहिँ हजुरहरूले रिवार्ड्सहरू हेर्न सक्नुहुन्छ, ग्लुवालको स्किनहरू चाहिँ राखिदिएको छ। अनि पछि यो कम्प्लिट कसरी गर्ने भनेर चाहिँ मैले हजुरहरूलाई OB45 अपडेट आइसकेपछि चाहिँ भन्नेछु। यदि हजुरहरूलाई टपअप गर्नु छ भने चाहिँ हजुरहरूले Khukuri गेमिङ टपअप सेन्टर चाहिँ सम्झिन सक्नुहुन्छ। अहिलेको टाइममा चाहिँ मेरो पेजको नामबाट चाहिँ एकदमै धेरै फेक पेजहरू चाहिँ रहेको छ, त्यस्तो फेक पेजहरूबाट चाहिँ टाढा बस्नुहोला। यदि हजुरहरू टपअप गर्न जाँदै हुनुहुन्छ मेरो पेजमा भने हजुरहरूले फेसबुकमा डाइरेक्टली सर्च गरेर चाहिँ नजानु होला, मेरो युट्युब च्यानलमा जानु, कन्ट्याक्टमा क्लिक गर्नु, यसमा लिङ्क्सहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। फेसबुकमा क्लिक गर्नु, त्यसपछि मेरो फेसबुक प्रोफाइल ओपन हुनेछ, फलोइङ लिस्ट चेक गर्नु, सुरुमा हेर्न सक्नुहुन्छ Khukuri गेमिङ टपअप सेन्टर रहेको छ, त्यसमा क्लिक गर्नु, टपअप पेज ओपन हुनेछ, त्यसमा हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ टपअपको लागि। अनि पछि ब्रोडकास्ट च्यानल पनि रहेको छ, ब्रोडकास्ट च्यानल पनि जोइन गर्नु होला। ब्याकप्याकमा पनि गरिनाले केही चेन्ज चाहिँ गरेको छ, अबदेखि चाहिँ ब्याकप्याक चाहिँ एकदमै अर्गनाइज वेमा चाहिँ हजुरहरूलाई देखाउनेछ। हजुरहरूले युज गरिरहने आइटमहरूलाई चाहिँ सुरुमा देखाउनेछ र कम
हामी युज गर्ने आइटमलाई चाहिँ तलपट्टि चाहिँ देखाउनेछ। त्यस्तै एडिसनल के चेन्ज छ भन्दाखेरि चाहिँ ब्याकप्याक फुल भइसकेपछि चाहिँ हजुरहरूले ब्याकप्याक खोलेर त्यो सामान फाल्नु चाहिँ पर्दैन। नयाँ अप्सन चाहिँ पपअप चाहिँ हुनेछ जसमा चाहिँ हजुरहरूलाई जे चाहिन्न त्यसलाई चाहिँ हजुरहरूले रिप्लेस गर्न चाहिँ सक्नुहुन्छ। OB45 अपडेटमा अरू के चेन्जेस आउँदैछ भनेर हजुरहरूलाई जान्न मन छ भने चाहिँ हजुरहरूले इन गेम इभेन्टवाला सेक्सनमा गएर हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ न्यू प्याच रिवार्ड्स भनेर चाहिँ हजुरहरूलाई नयाँ क्यारेक्टर केसी चाहिँ फ्रीमा चाहिँ दिँदैछ 26 जुनदेखि लिएर 2 जुलाईसम्म। त्यस्तै गरी हजुरहरूले यो मेल बन्डल पनि एकदमै फ्रीमा चाहिँ पाउनुहुनेछ। त्यस्तै गरी 7th एनिभर्सरी स्पेसल मिनी पिक आउनेछ 27 जुनमा। न्यू इन बिआर, सो यो नोस्टाल्जिया पिक त भइ नै हाल्यो। न्यू इन सिएस, यो पनि मैले हजुरहरूलाई भनिसकेँ। गनस्मिथ सिस्टमको बारेमा त हजुरहरूलाई थाहा नै छ, हजुरहरूले मन परेको गनको एट्रिब्युट्स चाहिँ हजुरहरूले मन परेको गन स्किनमा चाहिँ लगाउन चाहिँ सक्नुहुन्छ। क्यारेक्टरमा पनि एडजस्टमेन्ट चाहिँ आउँदैछ। ओलिभा, कपिला, नायरी, स्काइलरमा चाहिँ रिवक चाहिँ भएको छ। वेपन अपडेट हजुरहरूले हेर्न सक्नुहुन्छ। नयाँ गन FGL-24 आउँदैछ, हिल पिस्तल Y आउँदैछ र MAC-10 पनि गरिनाले चेन्ज ल्याउँदैछ। सो यो चाहिँ थियो केही चेन्जेसहरू जुन चाहिँ हजुरहरूले OB45 अपडेटमा चाहिँ देख्न सक्नुहुन्छ। अरू चेन्जेसहरूको बारेमा जान्नु मन छ भने हजुरहरूले मेरो प्रिभियस भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ कुरा गरौँ म्याजिक स्टोर अपडेटको बारेमा। सो गेममा त हजुरहरूले यो ब्यानर देखि नै सक्नुभएको छ होला। सो कुन कुन नयाँ बन्डल आउँदैछ त म्याजिक युबमा? सुरुमा चाहिँ हजुरहरूले हिटेड क्रस्ट बन्डललाई चाहिँ हेर्न सक्नुहुन्छ। यो बन्डल चाहिँ म्याजिक युब स्टोरमा पहिला नै आइसकेको थियो। त्यसपछि कोल्ड फ्रस्ट बन्डललाई हेर्न सक्नुहुन्छ, यो फिमेल बन्डल पनि राम्रो नै छ। थर्ड नम्बरमा चाहिँ हजुरहरूले गोल्ड रोयलको यो वाइल्ड फायर वाला बन्डललाई चाहिँ हेर्न सक्नुहुन्छ, फिमेल बन्डल चाहिँ रहेको छ। फोर्थमा चाहिँ हजुरहरूले क्रेजी पान्डा बन्डललाई चाहिँ हेर्न सक्नुहुन्छ, अब यो बन्डल त म्याजिक युबमा आइरहेको हुन्छ। त्यसपछि हजुरहरूले फरी ट्राइब बन्डललाई चाहिँ हेर्न सक्नुहुन्छ, ठिक ठाकको बन्डल रहेको छ। यसैको फिमेल बन्डललाई पनि हजुरहरूले यही म्याजिक युब स्टोर अपडेटमा चाहिँ देख्न सक्नुहुनेछ। 7th नम्बरमा चाहिँ एफेक्सन बन्डललाई चाहिँ देख्न सक्नुहुनेछ। यो मैले देखाएको बन्डलहरूमध्ये ठिक ठाकको बन्डल चाहिँ यही फिमेल बन्डल चाहिँ मलाई लाग्यो। त्यसपछि हजुरहरूले आइसेज बन्डललाई चाहिँ हेर्न सक्नुहुन्छ, यो बन्डल पनि पहिला म्याजिक युबमा आइरहेको हुन्थ्यो। 9th नम्बरमा चाहिँ हजुरहरूले यसैको फिमेलवाला भर्जनलाई चाहिँ देख्न सक्नुहुनेछ, अब नाम चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, किनसिप क्लान बन्डल। त्यति खासै राम्रो बन्डल त छैन, ठिक ठाकको बन्डल नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्न सक्नुहुन्छ। र लास्ट नम्बरमा चाहिँ हजुरहरूले यो के भन्छ यसलाई डार्क बन्डललाई चाहिँ देख्न सक्नुहुन्छ, यो बन्डल पनि म्याजिक युबमा आइरहेको बन्डल हो। सो यसपालि चाहिँ म्याजिक युबमा त्यति साह्रो राम्रो बन्डल चाहिँ एड चाहिँ भएको छैन। हजुरहरूसित कतिवटा म्याजिक युब छ र बन्डलहरू कस्तो लाग्यो त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। सो आजको भिडियो चाहिँ यति नै थियो। यदि भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो फेरि भेट्नेछ हामी अर्को नयाँ भिडियोमा। टिल द नेक्स्ट भिडियो, टेक केयर, गुड बाई, जय नेपाल।